नेकपा एमालेका कुनै पनि नेता कार्यकर्ता सदस्यहरू तथ्य र प्रमाणको आधारमा यो घटनाक्रममा मुछिएका छन् र उनीहरूको गल्ती कमजोरी छ भने कानुन अनुसार उनीहरूमाथि पनि दण्ड सजाय हुन्छ नेकपा एमाले त्यसमा सहयोगी गर्छ अनुसन्धानको विषय अध्यक्षले त्यसबारेमा बताउनु भएको थियो बाह्य समाचारहरू हाम्रो अध्यक्षको भनाइअनुसार गलत ढङ्गले सम्प्रेषण भएको छ हाम्रो अध्यक्षले भेट्न खोजेको होइन प्रधानमन्त्रीले भेट्नको निम्ति बोलाउनु भयो दुवै पनि त्यहाँदेखि पहिलो पटक प्रिपरेसन भयो हामीलाई अध्यक्षले के भन्नुभयो र त्यस क्रममा यी तमाम कुराहरू उठेका छन् अरू मुलुकबाट पनि कुराहरू उठेका छन् सबै विषय छलफल भएको छ दुईवटा नेता प्रधानमन्त्री र विपक्षी दलको नेता भएर चाहिँ छलफल हुने नै भयो र त्यसमा प्रधानमन्त्रीले जुन ढङ्गले समाचार सम्प्रेषण गर्नुभयो त्यो निन्दनीय छ प्रधानमन्त्रीले जसरी प्रतिपक्षलाई धम्की दिने हिसाबले होइन अब यो टेलर मात्रै हो हाम्रो अध्यक्षले केही पनि दबाब दिनुभएको छ हाम्रो अध्यक्षले विधेयकहरूको बारेमा कुरा गर्नुभएको छ हाम्रो अध्यक्षले तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरूको बारेमा कुरा गर्नुभएको छ अर्थतन्त्र बिग्रिँदो अर्थतन्त्रको बारेमा कुरा गर्नुभएको छ यही नक्कली भुटानी शरणार्थीको सन्दर्भमा पनि छानबिनको कुरा गर्नुभएको छ र हाम्रो पार्टीको तर्फबाट छानबिनको निम्ति सहयोग गर्ने कुरा गर्नुभएको छ प्रधानमन्त्रीलाई यति राम्रो कुरा गरेको अवस्थामा प्रधानमन्त्रीले यो ट्रेलर हो म देखाउँछु भन्नुभएको छ अब उहाँको फिल्म हेर्नु त के छ कुन फिल्म देखाउनुहुन्छ उहाँले क्यान्टोनमेन्टको भ्रष्टाचारको फिल्म देखाउनुहुन्छ कि त्यो अर्थ मन्त्रालयको तार काटेर मिसाले तार काटेर पैसा जम्मा गरेर अस्ति चुनावमा खर्च गरेको फिल्म देखाउनुहुन्छ कि कुन टेलरबाट कुन फिल्म देखाउनुहुन्छ हामी प्रतीक्षा हुन्छ यहीँ संसदमा हेर्छौँ उहाँको फिल्म के हेर्छ